राजनैतिक चाल चल्न र चलाखी गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई निकै अब्बल दर्जाका खेलाडी मान्छन् त्यही चलाखीलाई बल बनाएर गठबन्धन फुटाउने पुरापुर विश्वास गरेका उनले शनिबारसम्म निकै आत्मविश्वासका साथ अभिव्यक्ति दिइरहेका थिए हामीसँग कङ्ग्रेसले कुरा गर्यो कङ्ग्रेसले कुरा गरेको गरे थाहा पाएपछि साथीभाइको सातो भए गठबन्धन टुट्छ कि क्या हो एमसिसीलाई गठबन्धन फुटाउने अन्तिम अवसरका रूपमा बुझेका होलीले प्रधानमन्त्री शेरबहादुर देउबासँग चारपटक बालकोटमा पटक बालुवाटार र पटक संसद भवन नयाँ मानेश्वरमा भेटवार्ता गरे तर देउबाको कुटिल चालमा फँसेका होलीले आफू प्रयोग मात्रै भएको पत्तै पाएनन् प्रधानमन्त्री देउबाले एमसिसी अनुमोदनका लागि प्रचण्डसँग खेल्न र उनलाई गलाउन ओलीको अत्यधिक प्रयोग गर्दै आइतबार एमसिसी अघि बढाउन सफल भएका हुन् यसअघि ये एमसिसीको विपक्षमा मतदान गर्ने अठोट लिएका माओवादी र नेकपा एकीकृत समाजवादीले पनि देउबासँग ओली मिल्ने डरकै कारण अन्तिममा अडान बेचेरै पारित गर्ने सहमति गरेपछि अब एमसिसी राजनीतिमा ओलीको भूमिका किनाराकृत भएको छ तिन करोड चौध लाख नेपाली जनताको मूल नेता भनेको नेकपा हिमालय हो त्यसको अध्यक्ष केपिओली हो त्यसले गर्दाखेरि चाहिँ केपिओलीप्रति सबैको ध्यान जानु महसुस गर्नु र विगतमा असार अठाइस गतिको सर्वोच्च चा अदालतको चाहिँ परमादेश असंवैधानिक थियो संवैधानिक थिएन र अहिले महसुस भइराखेको छ कि वास्तवमा जसलाई महत्त्व दिनुपर्ने हो त्यसलाई विस्थापन गर्न कोसिस गरेर राजनीतिक र रा संवैधानिक गल्ती गरिएछ भन्ने कुरो फिलिङ छ बालकोट पुगेर प्रचण्ड माधवलाई तर्साउने र प्रचण्ड माधवलाई बालुवाटाएर बोलाएर होली बहकाउने गोलचक्कर नै काटेका देउबा अन्तत गठबन्धनलाई गलाएर सहमतिमा जुटाउन सहमत भएका हुन् राजनैतिक रूपमा देउबा आफ्नो मिसनमा सफल भएका छन् र होली फेरि असफल देउबा र होली मिल्दा आफ्नो राजनैतिक भविष्य नै सङ्कटमा पर्ने डरकै कारण थुरथुर बनेका प्रचण्ड माधवले व्याख्यात्मक घोषणाको नाम दिएर कार्यकर्ता झुक्क्याउँदै देउबासँग सहमति जनाएका हुन् तर उनीहरूकै पार्टीमा विभाजित मतले आगामी दिनमा अझ चुनौती थप्नेछ किनकि व्याख्यात्मक घोषणा वा टिप्पणी भनेको गठबन्धन बचाउनकै लागि गरिएको सौदाबाजी र फेस सेभिङभन्दा अर्को होइन राष्ट्रको हितमा जनताको जनमतलाई हामीले पर प्राथमिकतामा राख्नुपर्छ त्यसो हुँदाखेरि अब यसलाई अब संसदमा आइसकेपछि सकेपछि अब संसदले नै एउटा प्रक्रियामा टुङ्ग्याउँछ त्यसलाई सबैले स्वीकार्नुपर्ने हुन्छ हिमालय अध्यक्ष ओलीलाई गत असार अठाइस गते सत्ता च्युट गरेपछि प्रचण्ड माधवले सफलता हासिल गरेका थिए यसका लागि देउबासँग ओलीको दूरी बढाएर जति फाइदा उनीहरूले लिए अहिले होलीले देउबा र प्रचण्ड बिच दूरी बढाएर उत्तिकै फाइदा लिन खोजिरहेका थिए यसका लागि गठबन्धन फुटाउनु अपरिहार्य थियो तर सत्तासँग सधैँ टाँसिने आदत परेका प्रचण्डले गठबन्धन फुटेर सत्ता च्युत हुँदा पुनः सत्तामा आउन ओलीसँग मिल्न सक्छन् भन्ने बुझेका देउबाले गठबन्धनलाई सहमतिमा ल्याउनु नै हितकर ठाने र अन्तिममा ओलीकै प्रयोग गरेर प्रचण्ड माधवलाई झुकाउन सफल भए यता प्रचण्ड माधव व्याख्यात्मक टिप्पणी मार्फत जस्तो सुकै विवादित विषयमा पनि सहमति हुन सकिन्छ भन्ने गलत मान्यता स्थापित गर्न सफल भएका छन् ओली पुनः आफ्नो राजनैतिक मुद्दामा असफल सिद्ध भएका छन् यो हो टेलिभिजनका लागि सन्तोष विके थापा